बाइकै ढसेको अवस्था छ। स्लो मोसन हो के त्यो छोड्दै भने हुन्छ त मुजी यहाँ बालुवामै धासेला धासिन्न के So hello and what's up beautiful people, this is Biraj and welcome back to my channel. So new day new vlog. So आज चाहिँ म जाँदैछु डोलाघाटसम्म सानो मिठो क्याम्पिङको लागि हैन। सबैजना आइसक्यो, म मात्र बाँकी भयो। कति बजे भन्दाखेरि 8:50 8 बजे भेट्ने भनेको थिएँ। मार्छ केटा अब मलाई है। सो पहिला जाउँ, तपाईँलाई नयाँ बजार गएर भेटेर चाहिँ म भ्लग स्टार्ट गर्छु होला है। आइपुग्यो वाह सरी लेट भयो नि त। ल गुड मर्निङ गाइज, गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गाइज। किन चियाको पैसा तिर्दैछ केटाहरूले है। सेल्फ हो भन्दै थियो हामी कहाँ जान्ला भन्दै केटा हो। आज हामी दोलालघाट यात्रा दोलालघाटसम्मको अनि हाम्रो प्रागी ब्रो प्रागी सही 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 चिया बनाएर हो त। Oh my god, ये तो बिहान बिहान यार केटाहरूको बिहान बिहानको ब्रेकफास्ट है चौचौ है, चाइनिज चौचौ। केटाले हाने ल भोकन्तेहरू। अब यो एउटा बाइक यो बाइक यो बाइक त्यहाँ छ अझै अभिषेकलाई पुगेर हामी चाहिँ सो अब चाहिँ हामी निस्किने तयारीमा छौँ गाइज है। त्यही हो, अनि मजा अलिक ढिलो भयो। अब केटाहरू सबै रेडी छ। लगभग हाम्रो अब कति बज्यो भन्दाखेरि चाहिँ 9 नै बज्यो होला, 9:15। हाम्रो यो चाहिँ अब बेलुका आउँछ होइन। किन बेलुका आउनुला त? किन बेलुका? ए ल ल ल टेन्ट त लिन्छौँ। ओ केटाहरू टेन्ट लिँदैछन्। यहाँ चाहिँ हामी टेन्ट लिँदा हो पहिला दाइ केटाहरू सब डक्क लाएर ल। हामीले टेन्ट लिनु जाउँ ठाउँ चाहिँ गाइज यही हो होइन, नाम्ची ट्रेकिङ सप। यहाँ चाहिँ मिलाएर दिन्छ गाइज, तपाईँहरू पनि आउँदा हुन्छ होइन। सो गाइज हामी चाहिँ अब निस्किँदैछु होइन। बाई। अब हामी यहाँबाट भक्तपुर हुँदै सागा हुँदै डोलालघाट अनि त्यहाँ गएर नाइट स्टे क्याम्पिङ गर्छौँ है। केटाहरूको ग्रुप टन्नै भइसक्यो।
यो हो नि त रमाइलो। अब लगभग हामी 25-30 जना हुन्थ्यो अलवेज क्याम्पिङमा होइन। यसपालि चाहिँ अलिक कम भयो, कतिजना नजाने भयो नि त। अनि त्यही भएर पनि गाह्रो, कसैको मिलेन, कसैको के भयो होइन। वाइल्ड जाम रहेछ हाइट। सो त्यस्तै भयो गाइज है। चाँडै निस्किने भन्थ्यो 8 बजे। हामी जहिले ढिलो हुन्छ, अब नेपाली जहिले प्लान गऱ्यो जहिले ढिलो हुन्छ। सो फाइनली डोलाघाट। अझै हामीलाई धेरै काम गर्नु बाँकी छ यार। टेन्ट हाल्न बाँकी छ, बार्बिक्यू, अनि यहाँ क्याट्रिनहरू सबै बुझ्नु बाँकी छ है। हामी चाहिँ क्याट्रिनहरू सबै यहीँबाट बुझ्छु भनेर बसेका थियौँ। क्याम्प पनि आइपुग्नु लाग्यो। अब यहाँबाट अलिकति माथि मात्र हो। यताबाट चाहिँ राइट। यहाँ चाहिँ ट्रक हिँड्ने भएर होला, बाटो चाहिँ एकदम अलि अफै छ क्या। यो पुल कटेर हामी चाहिँ यसरी माथि माथि जानुपर्छ। पानी पनि बोवा सफा रहेछ। अच्छा है भाइ, अच्छा है। ओके, हाम्रो अगाडिको गाडी चाहिँ यही हो होइन। क्याटरिङको सबै सामान हो। 2 जना हेलमेट लगाएर गाडीमाथि बसिसक्यो केटाहरू। हामीले चाहिँ क्याटरिङको व्यवस्था सबै यहीँबाट गरे हो गाइज है। अब किन काठमाडौँदेखि ल्याउनु, गाह्रो मात्र हुन्छ। सो हाम्रो क्याबिन त्यही हो ल। ऊ त्यहाँ हामी चाहिँ यसरी घुमेर जान्छौँ। हो फाइनली हामी चाहिँ खोला छेउमा आइपुगेको अवस्था। बालुवा मजाले भाँसिन्छ क्या।
यिनीहरूकै ट्र्याकमा हिँड्नुपर्छ क्या यिनीहरूले जुन जुन ट्र्याक लयो त्यही त्यही बाइकै ढसेको अवस्था छ ल न यति गाडी सक्यो यताबाट घुमाइदिएको गाइस बाइकै ढसिएर यार छ निस्किँदैन बाइकै ढसेको यार दिमाग खराब फाइनली निकालियो अहिले एकदम दुःख गर्दैछु केटा हो यस्तै ल यसो अगाडि चाहिँ स्कुटरमा यस्तो छ अझै बाँकी छ सामान त यार ल्याउन पसिना आएर यस्तो हैरान भएको छ केटाहरूले हेर त है दुःख गरे पुऱ्याउनु पर्छ यार हाम्रो स्पट चाहिँ उयो जुन टेन्ट राखेको छ त्यहाँ हुनेछ है अनि सामान सर्दा वाक्क भइसक्यो लागेर हालत खराब भइसक्यो गाइस हाम्रो सामान सब त्यहाँ छ त्यहाँदेखि लिएर आउनुपर्छ दाउराहरू सबै त्यहीँ छ है अनि टेन्टहरू चाहिँ यहाँ राख्ने हो लगातार यहाँ हुन्छ टेन्ट चाहिँ हाम्रो गाइज अनि किचन पनि यही ढुङ्गा साइडतिर बनाउँछु किनभने सजिलो हुन्छ नि त यताउता भिडियोहरू खिच्दै आउँदाखेरि चाहिँ यस्तै ढिलो भइहाल्यो अब सामान साढे 5 बजिहाल्छ टेन्ट हाल्नु पऱ्यो ठक्कै चाहिँ लोड लागेछ जे हुन्छ रमाइलो गर्नलाई हुने हो नि त होइन मेरो त बाइक ब्याग सबै त्यहीँ छ यार ए दाइ वाउ यो हो नि त दाइ तरिका ओ सही अब चाहिँ हामी टेन्ट राख्न लागेको छौँ है फाइनल केटा हो हामीले सब रेडी गरिसक्यो होइन हाम्रो टेन्टहरू यहाँ छ यसरी टक्क लगाएर बवाली टक्क अब आगो यहाँ बालिन्छ है केटा हो पखाल्दै अझ 11-12 बजे निस्किनु हुन्छ त्यहाँबाट 11-12 बजे त्यहाँसम्म जान त गयो अब आउने कसरी भयो त्यो मात्रै गरे ओ यहाँ हो नि त बाहुबली के हो यो गरुडा सिटै भयो
यो त टिका पनि लाउनु पर्यो अब त्यो पकाउनलाई यहाँ राख्नु पर्ला जस्तो दोस पकाउनलाई अलिकति गाह्रो हुन्छ बस्दै पकाउँछ पकाउनलाई त यहाँबाट केटाहरूले ल यत्रो लिएर आमा उज्यालो यही हो अहिले नमस्ते दोस्त आमामा अब त डेन्जर भएको उतातिर पनि देखेको थियो अशोक जाउँ न त यत्रै सार्को नि छैन केटाहरूले आएको नि बवाल बालिदिइसक्यो सबैलाई बाँकी होइन 11 जना यहाँ चाहिँ हाल्नु दोस्त चस्मै लाएर हान्दा कटिङ हो दोस्त वेलकम ठिक छ के छ मेरो बेड कता हो भर्खर आउँदै हो सही हो तपाईँ लिएर आएछ म्यान गुड गुड हाल्नु 5 स्टार मतलब उयो यहाँको टेन्ट खोइ कहाँ छ यो सुन्दै मेरो हात मेरो पाइला सबैले तिमीलाई खोज्छ तिमीलाई खै त केटाहरु खै त बवाली भनेको 8 बजे केटा हो अब सुरु हुन्छ खाना खाने हो गीतहरू बवाल हुनेछ हाम्रो अर्को भेटमा देखाउने छु तिमीलाई साना साना तारा कतिको चिसो छ माता सर हाम्रो विराट भ्लगर चाहिँ यहाँ पुरै भाडामा चाहिँ राख्नु भएको छ होइन जस उहाँको मेहनत एकदमै अस्ट्रेलिया जाने सङ्केत भएको अझै यत्रो बाँकी नै छ होइन Barbecue. Like man. मैले बेकार हालेँ केटा हो हामी चाहिँ दाउरा खोज्दा आउँदैछु केटा हो हुन्छ भने के ए यार सानो गरौँ के कुरा गरे यार एकचोटि ट्राई त गरौँ न ट्राई गरेर आइतरा हुँदैन के त्यो काट जान्छ ट्राई गरौँ न के गरौँ भने यो एउटा बास बरु यसो गरौँ गयो उताबाट चक्कु ल्याएर पिस पिस गरेर दाइ यसको कानमा राख्नु यो काठलाई नै हुन्छ ओइ हुन्छ पछाडि म सपोर्ट गर्दिन्छु
अब यो साइडमा हाल्दे फेरि एकलो खाना खाउनु पर्छ यार यो जिम्मा मेरो भयो ल त्यो लाइट पछि हाल्न घुमा यसलाई यसरी घुमा न यसरी कस्तो घुमाएको अनि यो ओ माई गॉड फिर झार्यो खाना नआउने त नि खोलामा कहाँ नुहाउँछ यस्तो चिसो पानीमा नुहाउनु थाल्यो भोलि भने भोलि किन हान्नु पर्यो अहिले गरे भइहाल्नु पर्यो ल अब चाहिँ त्यसले बोकौँ राहुल एकछिन कसरी त्यसरी पानी उमालिदिनु पर्छ यसलाई बसम कि ज्याकुजी पनि सही हुन्छ ल ल ल ल रेडी 1 2 3 ल के यसले बोक्ने रेडी हुनु त ल रेडी हुनु त ल बाहुबली पार्ट 3 मा तेरो कास्टिङ सियो ल मा कसम हैन खै रे तँले के गरेर त्यो हुँदै क्या मैले यहाँबाट यो ब्यालेन्स बिग्रिन्छ अनि मैले एङ्गल मिलाउनु परेन बिस्तारै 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 लगभग 15 भइसकेको छ है समात्दै सबैजना सुतिसकेको छ 3 जना चाहिँ दाउरा खोज्न गएको छ हामीलाई चाहिँ पुग्दैन किनभने आएको थोरै छ नि त रातिको 2:30 बजे यसको त दाउरै टेन्सन हाम्रो प्रुफ छ है केटा हामीले यत्रो बोकेर आएको छ अभिषेक उता सुकृत Welcome back guys, this is day 2 आज जाएँ त अनि सो आज चाहिँ अलि ढिलो थियो भ्लगिङ गर्नलाई टक्क लाएर ल पाँडे 6 प्याक देखाएर बसिरहेछ ल एकछिन खिचिदिन्छु नि होइन रोस्ट बन्दैछ हाम्रो सेफ सुजन नवीन अभिषेक ओइ तेरो हात के भयो देखाइदे आमा पोल्दैन ला हो र मैले बनाउँदैछ त्यहाँ केटाले टक्क रोस्ट आमा पैसा सोर्यो बा यहाँको भ्यू चाहिँ यस्तै है बाइक चाहिँ हामी त्यहाँ राखेको छु नि त पर बवाली केटाहरू बनाउँदैछन् त्यही हो
पापड पनि रेडी आलु फ्रेन्च फ्राई फ्राई राइस बोलेछ यार पाहाडले बल्ल काम गरेर देखेँ मैले है यार साथीहरु के काम गर्दै बिरा थियो यस्तो अति नगर्नु क्यामेरा रमाइलो हुन्छ फेरि साथीहरु चाहिँ त्यही मेहनत गर्ने के काम गर्ने छ खाना पनि रेडी भइसक्यो केटा हो है खाजा नास्ता व्यवस्था भइरहेछ काली स्टार्ट गरे कालु स्टार्ट गरे मिठो खाना खानुपर्छ पऱ्यो हान्दा केटा हो तिमीले खाना खाना देखाइदे खाना कस्तो खाँदो रहेछ केटाहरू मिठो मिठो है कहाँ हिँड्नुमा दाइ कहाँ हो दोललघाटमा मजा लागेको खिचिदिन्छु नि म कहाँ खिच्ने भने माजा यहाँ किति भयो बाबा दोस्त यार यो चाहिँ पहिरो गइदिरहेको केटा हो सो अब हामी चाहिँ प्याकअप हान्नु लाग्छौँ चाहिँ अब क्याम्पिङ सिद्धिँदैछ भनौँ होइन स्लिपिङ ब्यागहरू प्याक गरिदिनु पऱ्यो पहिला अब जाने हो यताबाट निस्किने टाइम हुँदैछ केटा हो है फोटो खिच्न जाने गाइज ल त्यहाँ रेडी भइसक्यो ग्रुप फोटो घाचाङ्ग देख्यो क्या छरेर बस्ने ग्रुप फोटो हान्नलाई बसेर सलाम गर्दै घुम्न एकलट घुमिराखेको कि असो घुमिराखेको कि एकलट घुम्दैन त एकलट फेरि सबले यस्तो यहाँनिर आएपछि सबले यस्तो यस्तो तेरो धेरै स्लो मोसन भयो क्या त्यो झन् यसलाई स्लो गर्यो भने त झन् के गर्ने गरिदिन्छु है सो सबै प्याकअप हुँदैछ गाइज हाम्रो चाहिँ आदि चाहिँ भाडा मार्दैछन् अब यो पनि प्याक गर्ने हो त्यो पनि प्याक गर्ने हो यो चाहिँ अब प्याकअप भइसकेको छ है ल ठाउँ खाली सबै फोहोर चाहिँ हामीले व्यवस्थित जगाइदियो सो फाइनली वी आर गोइङ ब्याक है अब है सब प्याकअप भइसक्यो मारा सर वी आर गोइङ ब्याक टु काठमाडौँ होइन त हो एकदम कस्तो लाग्यो त अब क्याम्पिङ अलवेज वन्डरफुल सही ल केटाहरू जान लाग्यो गाइज है ओके ब्याक टु काठमाडौँतिर है अब हामी जान त मन थिएन तर के गर्नु जानुपर्छ जोस् हिजो शुक्रबार शनिबार जोस् हाम्रो क्याम्पिङ चाहिँ रमाइलो भयो भनौँ होइन पहिला जस्तो धेरै चाहिँ भएन नि त रमाइलो भयो हामीले मिठो मिठो खायो होइन त्यही हो वाउ कस्तो दामी बनाएर रहेछ यार कस्तो दामी बनाएर रहेछ है वाउ वाउ
कस्तो दामी बनाएको रहेछ त डोलाघाट पुलमा त जाऊ ल दामी बनाएछ है यो नयाँ चिज चाहिँ देख्न पाइरहेको भ्लग चाहिँ यसरी रहेछ गाइज है 2 दिन सिद्धियो मजाले अब त्यही हो सो होप यु गाइज लाइक द भिडियो थ्याङ्क यू फर वाचिङ